स्रष्टा साहित्य र संरचनाको सङ्गालो, कृतिभित्रका आवाजहरूको भङ्गालो, मनदेखि मनसम्म बग्दै र स्पर्श गर्दै आयो दृश्य कृतिवाचन हृदय भर्दै भर्दै। आयो दृश्य कृतिवाचन हृदय भर्दै भर्दै। जय मसीह तथा नमस्कार। तपाईलाई यस भिडियो मार्फत स्वागत गर्न चाहन्छु कार्यक्रम कृतिवाचनमा। यतिखेर तपाईलाई कृष्ण भण्डारी काइलो च्यानलको अर्को नौलो प्रस्तुति आजबाट दृश्यमा कृतिवाचन कार्यक्रम प्रारम्भ भएको पनि जानकारी गराउन चाहन्छु। भर्खरै तपाईँ मसँग जोडिनु भएको छ र म तपाईसँग जोडिँदै गर्दा तपाईहरूको न्यानो माया पाइरहेको अनुभूति भइरहेको छ। यस घडी म जानकारी गराउन चाहन्छु कि ख्रिस्टीय जनमानसमा लेखिएका र मेरा हातमा परेका ख्रिस्टीय कृतिहरूलाई पालो पालो गरी वाचन गर्ने सिलसिलामा यहाँहरू माझ उपस्थित भएको छु। म कृष्ण भण्डारी काइलो। यो कार्यक्रम अङ्कहरूमा पहिलो अङ्क हो। यसरी विश्व भ्रमणको लागि यात्रा सुरु गर्नु पर्दा आफ्नै घरको ढोकाको ठेलाबाट सुरुवात हुँदछ। ठिक त्यसरी नै यो कार्यक्रमको सुरुवातको वाचन गर्ने क्रममा पनि मैले आफ्नै कृतिबाट नै शुभारम्भ गर्ने अनुमति चाहे। 2018 को डिसेम्बर महिनामा कविताहरूले गाँसिएर बनिएको सङ्ग्रहित सङ्गालो एक कविता सङ्ग्रह जो म आफैले लेखी सिद्ध्याएको चोट बोकेको यात्री कविता सङ्ग्रह प्रकाशन गरेको थिएँ। त्यसपछि प्रकाशन भएको खबरले धेरैले सुनेर मात्र पनि मन पराइदिएर विविध ठाउँबाट कृतिलाई धेरैजनाले मलाई आशिष बोल्दै कृति पठाइदिनु भए म पनि पढ्ने थिएँ भनी इच्छा राखेको हुँदा सबैलाई सम्प्रेषण गर्न नसके तापनि यसै कार्यक्रमबाट वाचन गरेर यहाँहरूमाझ पस्किनको निम्ति यो चोट बोकेको यात्री कविता सङ्ग्रहलाई लिएर उपस्थित भएको छु। यसमा 210 पृष्ठको यस सङ्ग्रहमा जम्मा 122 वटा कविताहरू छन् भने त्यसको पहिलो कविताको शीर्षक रहेको छ चोट बोकेको यात्री। भूपेन सुनचुरीले सुन्दर आवरण दिनुभएको छ जसमा एउटा रेल कुदिरहेको छ र एउटा यात्री त्यसको पछाडि दौडिरहेको चित्रमा सुन्दर देखिएको छ। यो ईसाईत्वको परिधिमा रहेर लेखिएको यस सङ्ग्रहलाई अब्राहम दियालीले प्रकाशकीय लेखिदिनु भएको छ भने एपोस्टल डेभिस जेम्सले आशिषित शुभकामना लेखिदिनु भएको छ र म आफैले मेरो मन्तव्य सहित धन्यवाद ज्ञापन गरेको छु। अनि लेख्दै जाँदा एकाध हिन्दी भाषामा पनि कविता लेखेको छु। समग्रमा कविताहरू सरल त छँदैछन्। यसबाहेक मैले नेपालमा शरणार्थी अवस्थामा शरणार्थी जीवनले दिएको विपन्नता सँगसँगै धेरै कुरालाई उठान गर्दै विक्रम सम्वत 2061 सन् 2004 मा प्रकाशक भुटान गजल मञ्च मार्फत कृति 64 चोक गजल सङ्ग्रह प्रकाशन गरेको थिएँ। जस सङ्ग्रहको सम्पादक साहित्यकार प्रकाश आङदाम्बे हुनुहुन्छ भने कृतिलाई धनबहादुर सारू मगरको हातले बनाएको आवरणले सुन्दर देखिएको छ। हवस् त अब धेरै कुरा मात्र नगरौँ, कवितालाई उठाउन चाहन्छु। कृति चोट बोकेको यात्री कविता सङ्ग्रहबाट आज मात्र 3टा कविता वाचन म गर्नेछु। सबैभन्दा पहिला
कृतिको पहिलो कविता चोटबोकेको यात्रीलाई म यहाँहरू माझ पस्किरहेको छु, स्वीकार्नुहोस्। सुन्दर पहाडको मध्यभागमा सुरुङ खनेर बाहिर आउनै लाग्दा धरतीमा आँखा बिछाइएकै थिएन। ठुलो आवाज, हो हल्ला, कचिङ्गल, भयानक हृदय विदारक आर्तनादका स्वरहरू, अस्पष्ट शब्दहरू कानमा ठोकिए अनि म तर्सिएँ र रोएँ। डरले थरथर काँप्दै भाग्ने गौडा खोजेँ। मृग तृष्णा आकुल व्याकुल दौडिएँ। दौडाइको क्रममा चोटहरू बोकेँ। चोटै चोट, अनगन्ती पीडा, पट्ट फुटेको हृदय, चुडिएको मन लखतरान, बिसाउने स्थान भेटिन। हिँड्ने क्रम जारी नै थियो। म भित्रको एउटा मान्छे, मलाई बोकेको एउटा वाहन, त्यसबाट निक्लियो पाङ्ग्रा। म लङ्गडो खोरन्डो गतिहीन बने। मध्य मार्गमा लडिरहेको अवस्था। धकेलिन पुगे, भिडले थिचिन पुगे। माया ममताको आभास प्रेम कसैले दर्शाएन, सहानुभूति पाइन। छाला पिल्स्याएर घिस्रिँदै रेलवे स्टेसनको मुसाफिरमा विश्राम लिन पुगे। चना चटपटे चिया खाजा धेरैले खाएको देखेँ। रेलवे स्टेसनको मुसाफिरमा विश्राम लिन पुगे। चना चटपटे चिया खाजा धेरैले खाएको देखेँ। मलाई पनि खाऊ जस्तो लाग्यो। कसले दिने म देख्दै घिनलाग्दोलाई। पेट नमार्नलाई खोजी खाएँ, रात बिताएँ। त्यो मुसाफिर निजी घर हुँदो रहेनछ, केही दिन बसेर छोड्नु पर्दो रहेछ। छोडिदिएँ बसेको स्टेसनबाट। जसो तसो एउटा रेलमा चढेँ। एउटा स्टेसनमा उत्रेर बाहिरी दृश्यलाई निहालेँ। शूट बूट कसेको अति भलाद्मी, हातमा माला सामान र गोजी भुक्क देखेँ। हात पसारेर मागे, त्यसले केही दिएन। एउटाले कुद्दै गएर भुक्क गोजी रित्याइदियो। केटो रमाउँदै भाग्यो, ऊ थुचुक्क बसेर रोयो। रमाउने र रुनेको दृश्य एउटा स्टेसनमा देखेँ। अविरल यात्रा जीवन मृत्युको दोसाँधमा थियो। अर्को स्टेसनमा पुगेँ, उत्रेर हेरेँ। ईश्वरीय भजन कीर्तन बाणीहरू
धरती थर्किने गरी गुन्जिरहेको थियो। धरती थर्किने गरी गुन्जिरहेको थियो। भक्तजनहरूको पंक्तिबद्ध भण्डार चलेको। रसमलाई, खीर, रोटी, तरकारी र भात आदि। रसमलाई, खीर, रोटी, तरकारी र भात आदि एक अर्कामा रमाउँदै बाँड्दै खाँदै थिए। एक अर्कामा रमाउँदै बाँड्दै र खाँदै थिए। मनमा मिठास बोकेर ओठ चाड्दै। मनमा मिठास बोकेर ओठ चाड्दै म पनि छेउमै गएर उभिएँ। म पनि छेउमै गएर उभिएँ। लामो वस्त्रमा सजिएको, लामो वस्त्रमा सजिएको, तेल र सुगन्धले मगमगिएको मेरो छेउमा उभियो र हाकिमले झैं बोलायो। छातीमा स्वयंसेवक लेखिएका 2 जना आए। मेरा हात समाते, मेरा हात समाते। नमिठा शब्दले मेरो कान छनन गर्यो। म लत्रेँ, घिसारेँ र फालेँ। म लत्रेँ, घिसारेँ र फालेँ। जीवन बचाउनलाई केही खोजेर खाएँ। घस्रेर हिँड्ने जीवनलाई रोक्न सकिन, हिँडिरहन दिएँ। जीवन बचाउनलाई केही खोजेर खाएँ। घस्रेर हिँड्ने जीवनलाई रोक्न सकिन, हिँडिरहन दिएँ। एउटा स्टेसनदेखि अर्को स्टेसन, एउटा स्टेसनदेखि अर्को स्टेसन, एउटा स्टेसनदेखि अर्को स्टेसन, एउटा स्टेसनदेखि अर्को स्टेसन। खास स्टेसन नपुग्दै मध्य मार्गमा, खास स्टेसन नपुग्दै मध्य मार्गमा रातो झण्डाले म चढेको रेल रोकियो। रातो झण्डाले म चढेको रेल रोकियो। गाउँ थिएन, सहर पुग्न बाँकी नै थियो। गाउँ थिएन, सहर पुग्न बाँकी नै थियो। ओरापर जङ्गल गाई बस्तुको चरण मात्र थियो। ओरापर गाई बस्तुको चरण मात्र थियो। रेलबाट उत्रेँ, बामे सर्दै समाउँदै समाउँदै। रेलबाट उत्रेँ, बामे सर्दै समाउँदै समाउँदै पछाडिको भागसम्म पुगेँ। अलिपर मैदानमा थुप्रै भेडाहरू देखेँ। अलिपर मैदानमा थुप्रै भेडाहरू देखेँ। भेडाका अगाडि अगाडि अपत्यारिलो, भेडाका अगाडि अगाडि अपत्यारिलो एउटा सामान्य गोठालो थियो। गोठालाको हात भरिएको थियो। गोठालाको हात भरिएको थियो। एउटा हातमा पानीको भाँडो देखेँ, अर्को हातमा रोटी देखेँ। एउटा हातमा पानीको भाँडो देखेँ, अर्को हातमा रोटी देखेँ। म त्रिसित र भोकाएको मान्छे, म त्रिसित र भोकाएको मान्छे। त्यो रोटी र पानीको कल्पना गर्दा गर्दै, त्यो रोटी र पानीको कल्पना गर्दा गर्दै मध्य मार्गमा रेलले छाड्यो मलाई। अर्को विपत्ति आयो। मध्य मार्गमा रेलले छाड्यो मलाई। अर्को विपत्ति आयो। सोचेँ मैले कस्ता कस्ताले छेउ पर्न दिएनन्। सोचेँ मैले कस्ता कस्ताले छेउ पर्न दिएनन्। अब यो गोठालाको शरण परौं कि मरौं? अब यो गोठालाको शरण परौं कि मरौं? अन्तिम निर्णय गोठालो भए ठाउँमा पुगेँ।
अन्तिम निर्णय गोठालो भए ठाउँ पुगे, उसले पो मलाई अङ्गालो मार्यो, उसले पो मलाई अङ्गालो मार्यो। हातको रोटी र पानी खान दियो, हातको रोटी र पानी खान दियो। म तृप्त भएँ, खुसी र आनन्दले अगाएँ। म तृप्त भएँ, खुसी र आनन्दले अगाएँ। अनि उसकै साथमा रहन मन पराएँ, अनि उसकै साथमा रहन मन पराएँ। उच्च अनि शुद्ध भावना भएको, उच्च अनि शुद्ध भावना भएको। हिजोसम्म एक्लो थिएँ, हिजोसम्म एक्लो थिएँ, आज अति उत्तम साथी फेला पारेको छु, आज अति उत्तम साथी फेला पारेको छु, आज अति उत्तम साथी फेला पारेको छु। यतिन्जेल तपाईहरु चोट बोकेको यात्री कविता संग्रह भित्रबाट पहिलो कवितालाई कृतिवाचन कार्यक्रमबाट कविता सुनिरहनु भएको थियो। अब भने दोस्रो कवितातर्फ हामी प्रवेश गर्नेछौँ। दोस्रो कविताको शीर्षक छ पत्थरको हृदय पत्थर नै हुन्छ। एउटा पुस्ताले अर्को पुस्तालाई हो अरे गर्नुपर्छ त्यसै हो अरे गर्नुपर्छ त्यसै हो। पुराण भित्रका विशेष कथाका पात्रहरू, पुराण भित्रका विशेष कथाका पात्रहरू, मूर्तिमा परिणत चित्रकारिताको कला, मूर्तिमा परिणत चित्रकारिताको कला। खोलाका चिल्ला ढुङ्गाहरू, खोलाका चिल्ला ढुङ्गाहरू, लिङ्ग भनौँ विग्रह या शालिग्राम, स्रष्टालाई भन्दा सृजित निर्जीव वस्तुलाई, स्रष्टालाई भन्दा सृजित निर्जीव वस्तुलाई आस्था र विश्वासपूर्ण, आस्था र विश्वासपूर्ण, जीवनलाई भन्दा बढी समय र माया दिएर, जीवनलाई भन्दा बढी समय र माया दिएर तिर्खाएका भोकाएका लाल बालका मुखबाट, तिर्खाएका भोकाएका लाल बालका मुखबाट अलक्क राख्दै विशेष खाद्यान्न उच्च स्थानमा बसालेर पूर्ण श्रृङ्गार दिएर सुगन्धित तत्त्व छर्किएर मीठा मीठा पकवान मिठाई, विपन्नता होस् या सम्पन्नता चढाउनु पर्ने नत्र मुख बाङ्गिने डर हुन्छ। विपन्नता होस् या सम्पन्नता चढाउनु पर्ने नत्र मुख बाङ्गिने हुन्छ। एकाग्र भई पुजे पुकारे पनि सधैँ उसैलाई पिठ्यौमा बोकेर हिँडे पनि, सधैँ उसैलाई पिठ्यौमा बोकेर हिँडे पनि उसमा न हृदय छ न माया न ममता, उसमा न हृदय छ न माया न ममता, न सुन्ने कान छ न देख्ने आँखा छ, न दुख्ने मन छ न समवेदना छ। उसमा न हृदय छ न माया न ममता, न सुन्ने कान छ न देख्ने आँखा छ, न दुख्ने मन छ न समवेदना छ। प्रान्तीय देशका र विदेशका भाषा, अति पवित्र मानिएको संस्कृत भाषामा एक्लै बसेर छाती पिट्दै रोई बिलौना गरे तापनि, एक्लै बसेर छाती पिट्दै रोई बिलौना गरे पनि एकत्रित समूह परिवारसँग भक्कानिएर, एकत्रित समूहमा परिवारसँग भक्कानिएर बरबराउँदै जत्रै निवेदन गरे पनि, अचेत भई लडेपछि उठेर पुनः बिन्ती गरे पनि, निर्जीवलाई सजीवको बलि दिए पनि त्यो निर्जीव पत्थरको हात, त्यो निर्जीव पत्थरको हात
कहिले आशिषको निम्ति उठ्ने छैन, कहिले आशिषको निम्ति उठ्ने छैन, शिरमा पर्ने छैन। ज्योतिविहीन शक्तिविहीन मान्छेले बनाएका प्राणविहीन, ज्योतिविहीन शक्तिविहीन मान्छेले बनाएका प्राणविहीन आकृति र स्वरूपलाई नछाडेसम्म दुःखै दुःख रोदन तृष्णा र भोग, दुःखै दुःख रोदन तृष्णा र भोग कहिल्यै पन्छिने छैन, अभावले छोड्ने छैन, कहिल्यै पन्छिने छैन, अभावले छोड्ने छैन। चोटको जिन्दगीमा मलम बन्न सक्दैन, झुपडी महल बन्न सक्दैन, झुपडी महल बन्न सक्दैन। अभावको पूर्ति पत्थरले दिलाउँदैन, अभावको पूर्ति पत्थरले दिलाउँदैन। किनकि पत्थरको हृदय पत्थर नै हुन्छ, किनकि पत्थरको हृदय पत्थर नै हुन्छ। बाटो सत्य र जीवन बनाउने असत्यले होइन, सत्यले। बाटो सत्य र जीवन बनाउने असत्यले होइन, सत्यले संसार बनाएर हामीलाई बनाउने, संसार बनाएर हामीलाई बनाउने। संसारमा भरिएका यावत थोक, संसारमा भरिएका यावत थोक हाम्रै निम्ति हामीलाई नै पस्किरहने, मौसम अनुसारको बाली दिने, जीवन बाँच्न जीवनको रोटी दिने, मौसम अनुसारको बाली दिने, जीवन बाँच्न जीवनको रोटी दिने। प्रत्येक भिन्न भिन्न फलमा र प्रत्येक भिन्न भिन्न फलमा र अन्नमा विशेष स्वाद, रस र पौष्टिकता भर्नुहुने, सूर्यमा ताप र चन्द्रमामा शीतल भर्नुहुने, सूर्यमा ताप र चन्द्रमामा शीतल भर्नुहुने, प्राकृतिक सुन्दरतामा सधैँ बसिदिने, प्राकृतिक सुन्दरतामा सधैँ बसिदिने, जीवनको पानी जताततै बगाई हिँड्ने, जीवनको पानी जताततै बगाई हिँड्ने हो। त्यसलाई खोजौँ, त्यसलाई रोजौँ, हो त्यसलाई खोजौँ, त्यसलाई रोजौँ। बन्नेकालाई होइन बनाउनेलाई पुजौँ, बन्नेकालाई होइन बनाउनेलाई पुजौँ, बन्नेकालाई होइन बनाउनेलाई पुजौँ। धन्यवाद। तपाईहरुले दोस्रो कवितालाई पनि ध्यानपूर्वक सुनिदिनु भयो। यतिखेर तपाईं कृष्ण भण्डारी काइलो च्यानलको तर्फबाट यो नौलो कार्यक्रम सुनिरहनु भएको छ। यतिखेर अब फेरि म तेस्रो कवितातर्फ म यहाँहरूलाई डोर्याइरहेको छु। चोट बोकेको यात्री कविता संग्रह भित्रबाट तेस्रो कवितालाई म उठाइरहेको छु। तेस्रो कविताको शीर्षक छ विद्रोह कहाँबाट सुरु हुन्छ, विद्रोह कहाँबाट सुरु हुन्छ। सदा लोग्नेको अत्याचार, हमेशा स्वास्नीको किचकिच, सदा लोग्नेको अत्याचार, हमेशा स्वास्नीको किचकिच। अनावश्यक एकोहोरोपना, अनावश्यक एकोहोरोपना। जन्म दिने आमा बाबु प्रति अनादर अनाज्ञाकारी, जन्म दिने आमा बाबु प्रति अनादर अनाज्ञाकारी। कर्तव्यविहीन बाबु आमा, कर्तव्यविहीन बाबु आमा। छोरा छोरी प्रति बेवास्ता। गाउँ छिमेकी एउटाको घरको कसिङ्गर, गाउँ छिमेकी एउटाको घरको कसिङ्गर, अर्काको आँगनमा छरपष्ट। एउटाको घरको कसिङ्गर, अर्काको घरको आँगनमा छरपष्ट। मुखमा लगाम नभएर, मुखमा लगाम नभएर जथाभावी तथा नाम अश्लील शब्दहरू आकाशमा प्रतिध्वनि हुन थालेपछि, जथाभावी तथा नाम अश्लील शब्दहरू आकाशमा प्रतिध्वनि हुन थालेपछि
चट्याङ भएर निस्कनेछ विद्रोह, चट्याङ भएर निस्कनेछ विद्रोह। मुखमा प्रभुको सत्य नाम, मुखमा प्रभुको सत्य नाम, बगलीमा टलक्क टल्किने धारिलो वस्तु। मुखमा प्रभुको सत्य नाम, बगलीमा टलक्क टल्किने धारिलो वस्तु। मन, विचार, बोली अनि कर्तव्य, मन, विचार, बोली अनि कर्तव्य छुट्टा छुट्टै हुन थाल्दछ जब, छुट्टा छुट्टै हुन थाल्दछ जब सत्य कुरा चपाएर कालोलाई सेतो गराइन्छ, सत्य कुरा चपाएर कालोलाई सेतो गराइन्छ। तब रापिलो खरो भुसभित्रको आगो, तब रापिलो खरो भुसभित्रको आगो लपलपाउँदै ज्वालामुखी भएर देखा पर्छ विद्रोहको मुस्लो, लपलपाउँदै ज्वालामुखी भएर देखा पर्छ विद्रोहको मुस्लो। सम्झौता पछिको जन्मिएको कचिङ्गल विरोधाभास, धर्म, संस्कृति, जातीयता, वेशभूषा, बोली भाषा जबरजस्ती लाग्न थालेपछि, धर्म, संस्कृति, जातीयता, वेशभूषा, बोली भाषा जबरजस्ती लाग्न थालेपछि नेता, अभिनेता, प्रहरी अनि सरकार, नेता, अभिनेता, प्रहरी अनि सरकार रङ्गमञ्चको भूमिका निर्वाह गरी टोपल्दा, रङ्गमञ्चको भूमिका निर्वाह गरी टोपल्दा देश लथालिङ्ग उन्नति नभएर अवन्नति, देश लथालिङ्ग उन्नति नभएर अवन्नति। देश विकासले रास लाग्नु पर्ने ठाउँमा, देश विकासले रास लाग्नु पर्ने ठाउँमा रास देखा पर्छ भने पुरा हित होस् अथवा पुरोहित, पुरा हित होस् अथवा पुरोहित कि पण्डित, मालिक वा नोकर, साधु सन्त बैरागी, साधु सन्त बैरागी, गुरु होस् अथवा चेला, फादर होस् वा एल्डर लिडर, कुनै अगुवामा, कुनै नेतामा, देशको नागरिकमा चित्त नबुझ्ने कामहरूले, चित्त नबुझ्ने कामहरूले मान्छेले मान्छेसँग मान्छेको व्यवहार गर्दैन, मान्छेले मान्छेसँग मान्छेको व्यवहार गर्दैन। आफ्नै मात्र दुनो सोझ्याउनेले, आफ्नै मात्र दुनो सोझ्याउनेले पिरोलिएका, बिथोलिएका, अन्याय अत्याचारमा परेकाहरू, पिरोलिएका, बिथोलिएका, अन्याय अत्याचारमा परेकाहरू धरती फुटेर आकाशसम्म, धरती फुटेर आकाशसम्मको अमिलो पिरो धुवाको मुस्लो, धरती फुटेर आकाशसम्मको अमिलो पिरो धुवाको मुस्लो। अरिङ्गलको गोला झैं, अरिङ्गलको गोला झैं संसार ढाक्ने गरी, संसार ढाक्ने गरी विद्रोहको भूकम्प सुरु हुन्छ, विद्रोहको भूकम्प सुरु हुन्छ र सबलाई हल्लाउनेछ, र सबलाई हल्लाउनेछ, र सबलाई हल्लाउनेछ। हस् त यसपटक भने यतिमै बिसाउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई म हृदयबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईलाई यो कृतिवाचन कार्यक्रम पहिलो भिडियो मार्फत गरिएको प्रस्तुति कस्तो लाग्यो? कृपया तपाईको पवित्र विचारको अमूल्य समय थोरै खर्च गरी प्रतिक्रिया दिएर उत्साह बढाइदिनु हुनेछ। अनि साथसाथै यस्तै अरू भिडियो अडियोहरू हेर्न सुन्नका लागि र अरू समक्ष पुर्याउनका लागि पनि लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिएर छेउमा रहेको घन्टीलाई पनि थिचिदिनु हुनेछ भन्ने आशा राख्दै
आजको बसाइबाट अर्को भिडियोसम्मको लागि अदृश्य हुनु पूर्व जाँदा जाँदै यो भिडियो तयार गर्न क्यामेरामा रहने अनि सजावट गरिदिने छोरो कान्छो किङ सुरेन्द्र प्रति धन्यवाद सहित स्नेहता प्रकट नगरिरहन सक्दिन। यति भन्दै सबैमा परमेश्वरको आशिष सदा बनिरहन सकेको होस् भन्दै बिदा हुन चाहन्छु। जय मसीह तथा नमस्कार।